हजुरलाई आज म घरमै सजिलैसँगले मात्रै 240 क्यालोरीको दही स्यान्डविच बनाएर देखाउँदैछु। ग्रिटिङ्स एभ्रिवान, युट्युब च्यानल अमरपन्छी फुड वर्ल्डमा हजुरलाई धेरै धेरै स्वागत छ। यो स्यान्डविच चाहिँ पर पिस चाहिँ 240 क्यालोरी मात्र भएकोले हजुरहरूले वेट लसमा हुनुहुन्छ भने पनि सजिलैसँगले खान सक्नुहुन्छ। र यसमा मैले भरपुर मात्रामा भेजिटेबल्सहरू युज गरेकी छु, जसले चाहिँ यो स्यान्डविचलाई एकदमै हेल्दी बनाउँछ। मैले चाहिँ यो बनाउनुको लागि चाहिँ 2 स्लाइस ब्रेडलाई लिएँ। मरिचको धुलो 1 पिन्च चाहिन्छ। चाट मसला आधा चम्चादेखि 1 पिन्चसम्म राख्न सक्नुहुन्छ। र यसरी बिरे नुन आधा चम्चा राखेँ। हजुरहरूसँग बिरे नुन उपलब्ध छैन भने हामीले खाने नर्मल नुन राख्नु भए पनि हुन्छ। भेजिटेबल्सहरूमा मैले बन्दा 1 चम्चा, गाजर 1 चम्चा, क्याप्सिकम 1 चम्चा, गुलभेडा 1 चम्चा, साथसाथै प्याज 1 चम्चा र यो मैले काँक्रो चाहिँ 1 चम्चा युज गर्दैछु। एकदम मसिनोसँगले मैले काटेँ। भेजिटेबल्सहरू हजुरहरूको घरमा जे उपलब्ध छ त्यही नै राख्न सक्नुहुन्छ। दही 2 देखि 3 चम्चा चाहिन्छ। हजुरहरूले दही युज गर्दाखेरि जति बाक्लो दही र क्रिमी दही युज गर्नुभयो त्यति नै टेस्टी हुन्छ। र सुरुमा मैले एउटा यसरी बाउलमा चाहिँ दहीलाई राखेँ, साथसाथै चाट मसलालाई राखेँ, बिरे नुनलाई राखेँ र चिनी राख्दैछु 1 चम्चा। चिनीले एकदमै टेस्टी बनाउँछ हाम्रो स्यान्डविच चाहिँ। र हजुरहरूलाई धेरै गुलियो मन पर्दैन भने आधा चम्चा मात्रै राख्न सक्नुहुन्छ। र मरिचको धुलोलाई पनि राखेँ। अब यो ब्याटरलाई हामीले एकदम राम्रोसँगले 1 मिनटसम्म मजाले यसरी फिट्नुपर्छ है त। एकदमै मजासँगले यसलाई हामीले फिट्न सक्छौँ। त्यसपछि यसरी गाजर राखेँ मैले, कोरेको गाजर, साथसाथै बन्दालाई राखेँ, प्याजलाई राखेँ, गुलभेडालाई राखेँ। गुलभेडा राख्दा बाहिरको पार्ट मात्र राखेँ मैले चाहिँ। यसरी क्याप्सिकमलाई राखेँ र यसलाई मजाले मिक्स गर्न सक्नुहुन्छ हजुरहरूले। र विशेष गरेर मेयोनिजमा भन्दा पनि दहीमा चाहिँ एकदम न्युट्रिसन भ्यालु भएकोले मैले मेयोनिजको सट्टामा चाहिँ दही युज गरेकी हुँ। मेयोनिज भनेको चाहिँ अन्डाको सेतो पार्ट र यो तेल भएको हुनाले चाहिँ त्यसको सट्टामा मैले चाहिँ दही नै युज गरेँ अलि हेल्दी तरिकामा। एक साइडमा मैले यसरी मेयोनिजलाई स्प्रेड गरेँ। यो चाहिँ हजुरहरूले दही स्यान्डविचमा नगर्नु भए पनि हुन्छ, तर मैले अलिक टेस्टी बनाउनुको लागि चाहिँ यो यस्तो गरेकी हुँ। हजुरहरूले डाइरेक्ट नै भित्रको फिलिङ राख्न सक्नुहुन्छ। मैले चाहिँ एक साइड चाहिँ यसरी मेयोनिज पनि राखेँ। र लो क्यालोरीमा तयार गर्न चाहनुहुन्छ भने चाहिँ मेयोनिजको आवश्यकता नै पर्दैन। र यतिको भइसकेपछि चाहिँ भित्रको फिलिङलाई मैले राखिदिएँ। यसरी जति मैले बनाएँ त्यो पुरै नै राखिदिएँ। हेर्नुहोस् है त, एकदमै टेस्टी बन्छ यो चाहिँ। र जो कसैले पनि सजिलैसँगले तयार गर्न सक्छन्। यो चाहिँ बनाउन एकदमै सजिलो छ। हजुरहरूले आफ्नो किचनमा एकचोटि ट्राई गर्नुहोला है त। र यसलाई चाहिँ मैले यसरी प्यानमा पनि सेक्दैछु। बटर चाहिँ आधा चम्चा मात्रै राखेँ है, मैले धेरै क्यालोरीमा बनाइराखेकी छैन, त्यही भएर आधा चम्चा बटरलाई यसरी स्प्रेड गरेँ र यसरी 30 सेकेन्ड चाहिँ म यसलाई यसरी टोस्ट गर्दैछु। एक साइडबाट 30 सेकेन्ड र अर्को साइडबाट चाहिँ 30 सेकेन्ड हामीले यसरी सेक्नुपर्छ। एकदमै टेस्टी बन्छ यसो गऱ्यौँ भने चाहिँ। यसमा युज गरेको सबै सामग्रीहरू एकदमै हेल्दी छन्, त्यही भएर हजुरहरूले चाहिँ त्यस्तो अनहाइजेनिक तरिकामा चाहिँ स्यान्डविच तयार गरिरहनु पर्दैन। हेर्नुहोस् है त, यो चाहिँ पर पिस चाहिँ 240 क्यालोरी मात्रै हो है त। र यसरी हामीले चाहिँ केचपसँग खान सक्छौँ। र आजको रेसिपी हजुरहरूलाई कस्तो लाग्यो त? म चाहिँ टेस्ट पनि गर्दैछु है त। वाउ, मेरो चाहिँ एकदम फेभरेट हो दही स्यान्डविच चाहिँ। र भिडियो मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। साथै मेरो च्यानल अमरपन्छी फुड वर्ल्डलाई चाहिँ सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला है। यदि हजुरहरूलाई मैले कुनै पनि रेसिपी बनाएको हेर्न चाहनुहुन्छ भने तल कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ। थ्याङ्क यू सो मच फर वाचिङ। ह्याभ अ नाइस डे। ह्याप्पी कुकिङ टु अल अफ यु। सबैजना सुरक्षितसँगले घरमै रहनुहोला। अहिले कोरोना पनि फैलिरहेको छ। बाई बाई।